जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै। नमस्कार, कार्यक्रम हस्पिटालिटी एन्ड फुड टुर टक शोमा म सञ्चालक गजेन्द्र मल्लको तर्फबाट अभिवादन अनि स्वागत टकाउन चाहन्छु। यो कार्यक्रम प्रत्येक साताको बिहिबार दिउँसो 2 बजेदेखि 2:30सम्म र पुनः प्रसारण शुक्रबार साँझ 6 बजेदेखि 6:30सम्म जी नेपाल एचडी टेलिभिजनमा प्रसारण गरिन्छ। हस्पिटालिटी इन्डस्ट्री, विभिन्न होटल, विभिन्न रेस्टुरेन्टको विशेष चर्चा परिचर्चा गर्ने यो कार्यक्रममा आज हामी बैजनाथ गाउँपालिकाको होमस्टेमा आज सञ्चालक कृष्णलाल चौधरीसँग कुरा गर्न गइरहेका छौँ। कृष्णलाल चौधरीज्यूलाई यहाँलाई स्वागत छ सर। सर्वप्रथम हजुरलाई धेरै धेरै धन्यवाद आफ्नो अमूल्य समय दिएकोमा। हजुरले चाहिँ यो होमस्टे र एउटा विभिन्न होटलको बिचमा होमस्टेलाई कसरी चिनाउनुहुन्छ? धन्यवाद छ यो अवसरका लागि। अब होमस्टे र होटेल चाहिँ यी परिपूरक हुन्। होमस्टे र होटेल मा केही भिन्नताहरू छ र केही कुराहरूमा मिल्दछ भने केही कुरामा भिन्नता पाउन सक्छौँ। अब जस्तो अहिले अलिअलि कतै चाहिँ अलिक सुनिन्छ, जस्तो होमस्टेहरू खुल्यो भने होटेलमा चाहिँ असर पर्छ कि भन्ने छ होइन। तर यो नङ र मासुको रूपमा चाहिँ यसको सम्बन्ध छ र होमस्टेको आफ्नै विशेषता छ, होटेलको आफ्नै विशेषता छ। होटेल र होमस्टे भनेका दाजुभाइ हुन्। यी चाहिँ परिपूरकको रूपमा एउटा होटेलकै एउटा अङ्गको रूपमा लिन सकिन्छ। कस्तो भने जस्तो होटेल विशुद्ध एउटा व्यवसाय हुन्छ भने होमस्टे चाहिँ यो पारिवारिक सेवा र बिजनेस हो र यसमा जहाँ मौलिकता हुन्छ, जहाँ चाहिँ परम्परा हुन्छ, जहाँ चाहिँ संस्कार संस्कृति हुन्छ र त्यो सँगसँगै चाहिँ प्रकृतिसँगको सामिप्यता हुन्छ, त्यहाँ चाहिँ होमस्टेको सुरुवात गरिएको देखिन्छ होइन। त्यसो भए हुनाले यो होमस्टे र होटेल बिचमा केही भिन्नताहरू पनि छन् र केही समानताहरूमा छन् र यो बिचको सम्बन्ध चाहिँ सुमधुर छ र यो परिपूरकको रूपमा हामीले चाहिँ लिएका छौँ। धन्यवाद। अनि यो हजुरको यो गाभर भ्यालीमा होइन, एउटा गाभर भ्याली भनिन्छ, भ्याली भनेको पहाड, चारैतिर पहाड छ। अनि यो गाभर भ्यालीको होमस्टे कन्सेप्ट चाहिँ हजुरलाई कसरी आयो र यसको वरिपरिको एउटा वातावरण के छ, यसको बारेमा अलिकति जानकारी पाउँ न। अब यो बैजनाथ गाउँपालिका वार्ड नम्बर 1 स्थित गाभर भ्याली चाहिँ 2067 सालमा चाहिँ बाँके राष्ट्रिय निकुञ्ज स्थापना भयो र त्यस पश्चात चाहिँ गाभर क्षेत्र जहाँ चाहिँ हामीले होमस्टे स्थापना गरेका छौँ यो एउटा निकुञ्जको मध्यवर्ती क्षेत्रमा पनि पर्ने र जङ्गलसँग जोडिएको, प्रकृतिसँग जोडिएको गाउँ जहाँ चारैतिर सामुदायिक वनहरू र त्यसपछि चाहिँ बाँके राष्ट्रिय निकुञ्ज छ र त्यो निकुञ्ज स्थापना भएकै कारणले पर्यापर्यटन प्रवर्धन गर्नुपर्छ भन्ने हामीले चाहिँ सोच हामीमा पलायो र हामीले 2069 सालमा यो होमस्टेको कन्सेप्ट गाभर क्षेत्रमा हामीले अवलम्बन गऱ्यौँ र 2071 सालमा चाहिँ यो आधिकारिक रूपमा दर्ता भएर हामीले चाहिँ सञ्चालन गरेका छौँ। थ्याङ्क यू सर। अनि हजुरको यो होमस्टेमा लाइक अब भनौँ न बफर जोनमा पर्दो रहेछ होइन। अब एउटा चाहिँ यो बाँके निकुञ्ज भनेको चाहिँ एउटा यङ्गेस्ट निकुञ्ज पनि हो। बफर जोनमा पर्दाखेरि हजुरलाई कतिको गाह्रो भइरहेछ? बफर जोनमा पर्दाखेरि गाह्रो होइन, यसबाट चाहिँ निकुञ्जको मध्यवर्तीमा परेकै कारणले चाहिँ हामीले धेरै अवसरहरू प्राप्त गरेका छौँ। जस्तो मध्यवर्ती क्षेत्र पनि एउटा संरक्षित क्षेत्रको रूपमा पर्दछ र राष्ट्रिय निकुञ्जको जस्तो संरक्षण अभियानहरूमा र स्थानीय समुदाय जहाँ चाहिँ मध्यवर्ती क्षेत्रमा पर्दछ ती जनसमुदाय बसेको बस्तीहरूको के अरे त्यहाँको चाहिँ भौतिक पूर्वाधार विकासका कार्यक्रमहरू होइन, संरक्षण, शिक्षा, स्वास्थ्य लगायत त्यो क्षेत्रको चाहिँ जीविकोपार्जनमा
जसरी चाहिँ मध्यवर्तीको कन्सेप्टमा यो सहयोग सरकारले र विभिन्न संरक्षित क्षेत्रमा काम गर्ने विभिन्न संरक्षण संस्थाहरूले जसरी सपोर्ट गरेको छ त्यो एउटा पाटो र अर्को चाहिँ हामीले मध्यवर्ती क्षेत्रका स्थानीय समुदायले चाहिँ सामुदायिक वनहरू र बाँके राष्ट्रिय निकुञ्जमा चाहिँ संरक्षणमा हाम्रो महत्त्वपूर्ण भूमिका छ र हाम्रो मध्यवर्ती क्षेत्रमा रहेका प्राकृतिक स्रोत साधनहरूको सदुपयोग गर्ने व्यवस्थापन गर्ने सम्पूर्ण अधिकार हामीसँग हुन्छ र हामीले जसरी मध्यवर्ती क्षेत्र बाहिर चाहिँ प्राकृतिक स्रोत साधनहरू ढुङ्गा गिट्टी बालुवाहरू खरिद गर्नु पर्यो भने चर्को मूल्य तिर्नुपर्छ तर हामी आफै संरक्षण गर्छौँ र नियमन अनुसार हामीले चाहिँ ती ढुङ्गा गिट्टी बालुवाहरू आफूलाई आवश्यक पर्ने आवश्यकता अनुसार ल्याउनका लागि एकदमै सस्तो मूल्यमा हामीले चाहिँ लिन पाउँछौँ हैन त्यसो भए हुनाले प्रकृतिको संरक्षण गर्ने र आफूलाई आवश्यकता अनुसार उचित रूपमा चाहिँ त्यसको के अरे सदुपयोग गर्न पाउने पनि हामीसँग अधिकार छ हैन त्यसो भए यो कुरा काटिहाल्नु सर अहिले चाहिँ जुन 1920मा जुन 2020मा जुन भिजिट नेपाल गऱ्यो होइन हुन त त्यो यसो कोल्याप्स भइहाल्यो त्यो हजुरको होटलहरूले नै जति अब गेस्ट पाउनु पर्ने क्यापेसिटी अनुसार गेस्ट पाइरहेको छैन होमस्टेले कति एकोमोडेट गर्न सकिन्छ हजुरले एट अ टाइममा हजुर अब यो जुन कोभिड-19 अर्थात् कोरोना भाइरसका कारणले विश्वव्यापी रूपमा जसरी असर गरेको छ त्यो असरले होमस्टेमा पक्कै पनि असर गरेको छ हैन तर पनि अब यो चाहिँ के हो भने यो घरवास कार्यक्रम चाहिँ आफ्नै घरमा पाहुनाहरूलाई मौलिक परम्परा संस्कार संस्कृति अनुसारको व्यवस्थापन गर्ने र आफूले उत्पादन गरेका चिजहरूलाई खपत गर्ने एउटा क्षेत्र भएको हुनाले हामी एकदमै जस्तो कोरोनाकै कारणले चाहिँ एकदमै थला परेको अवस्था चाहिँ होइन होमस्टेहरू किनभने आफ्नै घरमा हामीले चाहिँ व्यवस्थापन गरेका कारणले गर्दाखेरि हामीले यो लकडाउनको समयमा होमस्टे जम्मै ग्रामीण क्षेत्रमा छन् विशेष गरी र ती ग्रामीण क्षेत्रका होमस्टे कर्मीहरू धेरैजसो कृषकहरू हो र त्यो समयमा हामीले कृषिमा थोरै मेहनत गर्ने अवसरको रूपमा पनि प्राप्त गऱ्यौँ र आफ्ना होमस्टेमा रहेका पूर्वाधार विकासका कामहरू त्यसका मर्मत सम्हार गर्ने कामहरू नयाँ संरचना बनाउने कामहरूमा पनि होमस्टे कर्मीहरू लागि परेको हामीले देखेका थियौँ र पछिल्लो असार 1 गतेदेखि चाहिँ औपचारिक रूपमा यसको सञ्चालन गरिएको छैन तथापि थोरै यो के अरे प्याकेजिङ गर्ने त्यसपछि गएर डेलिभरी गर्ने कुराहरू होइन फुड डेलिभरी गर्ने कुराहरू ल केही सेवा चाहिँ हामीले सीमित सेवालाई बजारमा चाहिँ हामीले ओपन गरेका छौँ र हामीसँग भएका सम्पूर्ण सेवा सुविधाहरू अझै हामीले ओपन गरिसकेका छैनौँ सर यो पेन्डेमिकले अब नेपाल टुरिज्मदेखि लिएर ग्लोबल टुरिज्मले एउटा एकदमै डिभास्टिङ गरिदियो होइन एकदमै गाह्रोमा पारिदियो तर हजुरलाई के लाग्छ भन्दाखेरि अब यो कोभिड-19ले गर्दा हजुरको यस्तो स्टाफहरू कटौती गर्नु परेको छैन अब नर्मल्ली जस्तो हाम्रो होमस्टेको सन्दर्भमा गाभर भ्याली सामुदायिक होमस्टेकै सन्दर्भमा र अन्य होमस्टेहरूमा यो एकदमै होमस्टेहरू अहिलेसम्म जस्तो होटेल जस्तो व्यावसायिक रूपमा व्यवसायकै मात्रै एउटा पाटोलाई हेरेर सञ्चालन भएको हुँदैन र यो एउटा फ्यामिली बिजनेसको रूपमा हुन्छ र फ्यामिलीले सञ्चालन गर्ने हो त्यसकारण होमस्टेहरूमा त्यसरी स्टाफहरू राखेरै सञ्चालन गरेको नहुँदाखेरि हामीले के अरे स्टाफ कटौती गर्नुपर्ने र कुनै आवश्यकता भएको बेला थप्नुपर्ने त्यस्तो हुँदैन र परिवारमा चाहिँ जसरी सबै परिवारहरू इङ्गेज भएको अवस्थाले र पछिल्लो समय चाहिँ कोभिडका कारणले चाहिँ अब सबै परिवारहरू ती होमस्टेकै सेवामा इङ्गेज नहुने कुराहरू चाहिँ हुन्छन् होइन र यो बिचमा हामीले जस्तो गाउँ क्षेत्रमा अन्य वैकल्पिक आय आर्जनका स्रोतहरू जस्तो कृषिका कुराहरूमा होइन बाख्रा पालन कुखुरा पालन लगायतको क्षेत्रमा चाहिँ जो बचेको टाइम छ र अहिले चाहिँ यो बिचमा जसो इङ्गेज नहुने टाइममा हामीले ती क्षेत्रमा लाग्नुपर्छ र लागेका पनि छौँ र अन्य समुदायलाई पनि लाग्नुपर्छ भन्ने हिसाबले हामीले पहल गरेका छौँ हजुर
हजुरको चाहिँ जस्तै होमस्टेमा मान्छेहरू बाहिरबाट जुन गेस्टहरू आउनुहुन्छ जसलाई अब हजुरको थारू कल्चरमा छ होइन, थारू कल्चरको कुनै खानाहरू पकाउन सिक्न चाहन्छु भनेपछि किचन एक्सेसेबल छ कि छैन हजुरको? किचन एक्सेबल छ। अब यो जस्तो गेस्टहरूमा पनि कतिपय चाहिँ जसो किचनसम्म पहुँचको दूरी राख्न चाहन्छ होइन, जसो फ्यामिलियर तरिकाले यो थारू कल्चरका हिसाबले थोरै इच्छा राख्ने होइन, थारू कल्चरको कसैले नाचको विषयमा, कसैले हाम्रा पूजापाठका विषयमा, कसैले खानपानका विषयमा थोरै रुचि राख्ने उहाँहरूका लागि ती सबै क्षेत्र एक्सेस छ, सबै ओपन छ। यो चाहिँ होमस्टे एउटा के हो भने ओपन युनिभर्सिटी पनि हो। यहाँ चाहिँ होमस्टेमा आइसकेपछि प्रकृतिका बारेमा, संस्कृतिका बारेमा, कृषिका बारेमा चाहिँ अध्ययन गर्न सकिने होइन, हाम्रा अनुभवहरू चाहिँ उहाँहरूले लिन सक्ने र उहाँहरूसँग भएका एक्सपर्टिजहरूलाई पनि हामीले लिन सक्ने एउटा खुला विश्वविद्यालयको रूपमा चाहिँ हामीले लिएका छौँ। खुसी लागेको छ त्यो कुरा। हजुरको चाहिँ जस्तै अहिले होमस्टे चलाउनु भएको छ होइन, कतिवटा घरले चलाउँदैछ र तपाईँले एकै वान टाइममा कति चाहिँ गेस्टहरूलाई एकोमोडेट गर्न सक्नुहुन्छ एउटा कुरा होइन। त्यसपछि मैले भन्नु खोजेको क्युजिन चाहिँ जस्तै थारू क्युजिन मात्र पाउँछ कि अरू पनि मान्छेले चाह्यो भने पाउँछ कि पाउँदैन? यो गावर भ्याली सामुदायिक होमस्टेमा चाहिँ हामीले 2069 सालमा होमस्टे स्थापना गर्ने भनेर चाहिँ कन्सेप्ट ल्याइसकेपछि 5वटा घरमा हामीले सुरुमा डिसिजन गरेका थियौँ र ती 5वटा घरमा एकैपटक सञ्चालन हुन सकेनन् र बिस्तारै 1 घर 2 घर हुँदै सञ्चालनमा ल्याइयो र अहिले वर्तमान अवस्थामा चाहिँ 17 घरमा हामीले व्यवस्थापन गरेका छौँ र ती सबै घरहरू थारू कम्युनिटी मात्रै होइन। हामी चाहिँ यो गावर क्षेत्रमा एज होल झन्न 500 घरधुरीहरू छ र सबै मिश्रित परम्परामा आधारित कम्युनिटी छ र हामीले अहिलेको अवस्थासम्म झन्डै 100 जनालाई हामीले बासको व्यवस्था गर्न सक्ने हामीले पूर्वाधारको विकास गरेका छौँ र झन्डै एकैसँगै 200 जना जति खाजाका लागि आउने गेस्टहरूलाई पनि व्यवस्थापन गर्न सक्ने हामीले त्यसरी क्वालिटी मेन्टेन गरेका छौँ। अनि भन्नाले क्युजिन चाहिँ तपाईँले जुन दिनुहुन्छ थारू क्युजिन कि बाहिर क्युजिनकोले डिमान्ड गर्यो भने त्यो उपलब्ध गराउन सकिन्छ सकिन्न? अब जस्तो हाम्रो परिकारहरूमा चाहिँ हाम्रो मिश्रित परम्परामा आधारित होमस्टेहरू छ र कुनै हिमालतिरको जस्तो मुगु क्षेत्रका कम्युनिटीहरू पनि हुनुहुन्छ र थारू समुदाय पनि छ होइन। र जुन कम्युनिटीको हो जस्तो मुगुको मान्छेले चाहिँ मुगुका आइटमहरू, हिमाली आइटमहरू होइन, सिस्नोको के अरे भात भयो, ढिँडो भयो, लोकल कुखुराहरू, जडीबुटीका चियाहरू लगायतको खानपिनका व्यवस्थापनमा चाहिँ उहाँहरू जुट्नु भएको हुन्छ र थारू कम्युनिटीमा, थारू समुदायको होमस्टेमा चाहिँ थारू समुदायका परिकारहरू होइन हामीले व्यवस्थापन गर्छौँ। यसरी एज होल कम्युनिटी यो हाम्रो कम्युनिटीमा भएका 17 घरमा चाहिँ आफ्नो कुन घर चाहिँ कुन मौलिकतामा आधारित छ त्यो मौलिकतामा आधारित खानपिन चाहिँ हामीले पस्किने गर्छौँ होइन र त्यो हिसाबले मिश्रित परम्परामा आधारित चाहिँ हाम्रा खानपिनहरू पनि व्यवस्थापन गर्छौँ। अब हजुरले भन्दाखेरि चाहिँ गावर भ्यालीमा मेन एट्र्याक्सन के मानिन्छ हजुरको? जस्तै गावर भ्यालीलाई वाइ गावर भ्याली होमस्टे होइन, जस्तै अरू पनि होमस्टे छ होइन, अब सुनाबारी भयो होइन, हजुरको सिरुबारी अनि एउटा गले गाउँहरू पनि छ होइन। अब त्यो होमस्टे सुरु इनिसियली अब नेपालकै पहिलो होमस्टे हो। त्यसपछि गएर अलिक मान्छेले चाहिँ गावर होमस्टे भनेर एट्र्याक्सनको कुराहरू पोइन्टहरू के छ? यो गावर क्षेत्र चाहिँ खास गरी एउटा टाइगर टुरिज्मको हबको रूपमा विकास हुँदै गरेको क्षेत्र हो, जहाँ बाँके राष्ट्रिय निकुञ्ज छ र बाँके राष्ट्रिय निकुञ्ज चाहिँ सहरसँग जोडिएको र यो रत्न राजमार्गसँग पनि जोडिएको सहरको नजिकै पर्ने एक्सेबल हिसाबले अति सुगम क्षेत्रको नजिक पर्छ र बर्दिया राष्ट्रिय निकुञ्जसँग जोडिएको क्षेत्र पर्ने हुँदाखेरि र बाँके र बर्दियालाई चाहिँ एउटा कम्प्लेक्समा हेर्ने हो भने अहिले चाहिँ नेपालको सबैभन्दा धेरै टाइगर पपुलेसन भएको क्षेत्र चाहिँ मानिन्छ। बाँकेमा 21+ पाटे बाघहरू रहेको छ र यो जस्तो सामुदायिक वनहरू बाँके राष्ट्रिय निकुञ्ज दिन प्रतिदिन त्यसको संरक्षणमा चाहिँ समुदायको पनि सक्रिय सहभागिता छ
र जस्तो बाघका चाहिँ आहाराजन्य प्रजातिहरूको सङ्ख्या पनि वृद्धि भइरहेको छ। त्यसो भए हुँदाखेरि दिन प्रतिदिन चाहिँ बाघको सङ्ख्या वृद्धि हुने क्रममा छ र सहजै बाघ हेर्न सकिने ठाउँको रूपमा पनि परिचित छ। त्यसैले भोलिको दिनको चाहिँ हामीले बाघ पर्यटनको एउटा हबको रूपमा चाहिँ विकास हुँदै गरेको क्षेत्र भएको हुनाले टाइगर टुरिज्म एरियाको रूपमा हामीले यसलाई डेभलप गर्दैछौँ र तत्काल अहिले चाहिँ हेर्ने हो भने यो जस्तो सर्ट टाइम गावर क्षेत्र सर्ट टाइममा भिजिट गर्नका लागि यो चाहिँ एउटा नेपालगञ्जका लागि थोरै उचाइमा भएको हिल चाहिँ होइन, तर पनि नेपालगञ्जसँग जोडिएको कोलपुरसँग जोडिएको ग्रामीण क्षेत्रको एउटा पहिलो अभियान र एउटा नमुना क्षेत्र पर्छ र यो चुरेसँग जोडिएको छ। चुरे हिलको काखैमा पर्ने, चुरे पहाडको काखैमा पर्छ। हामीले चाहिँ गावर क्षेत्रमा आइसकेपछि यसरी मुन्टो उठाएर हेऱ्यो भने चुरे देखिन्छ होइन। त्यो हिसाबले यो तराई क्षेत्रमा पनि उपत्यका छ है भन्ने खालको एउटा मेसेज गएको छ र चारैतिर सामुदायिक वनहरू छ, हरियाली छ, स्वच्छ वातावरण र थोरै उचाइमा पर्ने हजुर। नेपालगञ्जबाट यो चाहिँ 24 किलोमिटर रहेछ है, 24 किलोमिटर छ भन्नाले यस त्यति टाढा पनि होइन। अब होटलहरू 5 स्टार होटलहरूदेखि लिएर स्टार रेन्जका होटलहरू पनि छ होइन, नर्मल होटलहरू पनि छ है। अब नेपालगञ्जमै एउटा जति रुम चाहिने हो त्योभन्दा बढी होटलहरू छ। त्यसपछि गएर हजुरले चाहिँ तिनीहरूले चाहिँ गेस्टहरूले चाहिँ कस्तो खालको प्रिफरेन्स गर्छ भन्नाले होटल प्रिफरेन्स गर्ला कि होमस्टे प्रिफरेन्स गर्ला? यो होमस्टेको पाहुनाहरू भनेको अलिक फरक खालको छ। जस्तो होमस्टेका गेस्टहरू चाहिँ कुनै अर्को जिल्लामा गयो मानौँ, बाँकेबाट बर्दिया गयो भने उहाँहरू होमस्टे खोज्दै जानुहुन्छ होइन। होमस्टेमा चाहिँ आत्मीयता छ, होमस्टेमा संस्कृति छ, परम्परा छ, संस्कार छ र त्यहाँ प्रकृति पनि जोडिएको छ होइन। तर अर्को यस्तो हो जस्तो होमस्टे नभइदिएको होटेलमा चाहिँ उहाँहरू जानुहुन्थ्यो भन्ने पनि छैन। के हो भने जस्तो अहिले चाहिँ बाँके जिल्लामा पश्चिम क्षेत्रको चाहिँ थुप्रै 5 स्टार होटेलहरू हुनुहुन्छ। उहाँहरूले चाहिँ प्याकेजमा गावर क्षेत्रमा लिएर आउनुहुन्छ गेस्टहरूलाई होइन, वान नाइट स्टे या दिउँसो चाहिँ भिजिट गराउनका लागि लिएर आउनुहुन्छ। होटेलकै मान्छेले चाहिँ होटेलकै व्यवस्थापनले मैले हजुरको कुरा सानो काटिहालेँ होइन। एज अ रिसोर्ट पनि र होमस्टे पनि होइन। एज अ रिसोर्ट पनि अलिकति सहरभन्दा बाहिर नै हुन्छ होइन र मान्छे त्यहाँ टाइम क्रुज के भन्छ एउटा एक्सकर्सन गर्न जान्छ होइन, त्यहाँ लेजर टाइमलाई स्पेन्ड गर्न जाने हो होइन। हजुरको होमस्टे पनि त्यस्तै आउँछ कि र होमस्टेमा चाहिँ कस्तो एउटा लर्निङ किसिमले एउटा केही सिकौँ कि देखौँ भन्ने हिसाबले आउँछ होला कि कस्तो किसिमले आउँछ गेस्टहरू प्रायः गरेर? अब जस्तो रिसोर्टहरू, होमस्टे, लज, होटेल होइन मा हेर्दाखेरि जस्तो होमस्टे अरूभन्दा केही फरक छ। यो एउटा लर्निङ पोइन्टको रूपमा मैले भने यहाँलाई यो खुला विश्वविद्यालयको रूपमा यहाँ चाहिँ जस्तो थारू कम्युनिटीमा जाँदाको होमस्टे छ भने त्यहाँ गएर थारूका पकवानहरू होइन जस्तो घोङ्गी, मुसा, गङ्गटा लगायत डेक्री लगायत थुप्रै पकवानहरू छ जहाँ चाहिँ थारू कम्युनिटीमा मात्रै पाउँछ होइन। त्यसको चाहिँ टेस्ट गर्नका लागि, त्यसको त्यो परिकार बनाउने शैली हेर्नका लागि होइन र हाम्रा संस्कार संस्कृतिहरूमा चाहिँ उहाँ रमाउनका लागि र हामीले चाहिँ जो परम्परागत रूपमा हामीले प्रयोग गरिरहेका हाम्रा सिप कौशलहरू छन् जो चाहिँ पुस्तौँ पुस्तादेखि त्यो अहिलेसम्म अवलम्बन गर्दै आएका छौँ, ती कला कौशलहरूको बारेमा अध्ययन गर्नका लागि र हाम्रा पेरिफेरीमा रहेका कृषकहरूको अनुभवहरू होइन लिनका लागि र हामीरा रैथाने यहाँका चाहिँ बालीहरू, यहाँका खानकीहरू र त्यो सँगसँगै प्रकृतिसँग रमाउनका लागि चाहिँ पर्यटकहरू आउनुहुन्छ र केही चाहिँ अब जस्तो रिसोर्टहरूमा पनि होटेलहरूमा पनि जस्तो जहाँ चाहिँ प्रकृतिको सामिप्यतामा रहेका छन् ती रिसोर्टहरूले पनि यी सेवा सुविधाहरू बिस्तारै अहिले चाहिँ दिन सुरु गरिएको छ होइन। जस्तो हाम्रो चाहिँ होमस्टेहरूमा बुकिङ गरेर आएका पाहुनाहरूलाई कन्ट्याक्टमा आएका पाहुनालाई जस्तो हामी वेलकम गर्ने होइन यो चाहिँ पहिलो काम हुन्छ। त्यो काम अहिले चाहिँ होटेल रिसोर्टहरूले पनि गरिरहेको पाउँछौँ।
त्यो चाहिँ हामीले होमस्टेले सिकाएका हौँ होइन। हजुर अब म कुरा काटिहालेँ होइन। हजुरको चाहिँ होमस्टेलाई जस्तो होटलहरूलाई जस्तो सरकारले प्रमोट गरिरहेको छ होइन, 2020मा पनिदेखि लिएर सबै कुरामा नेपाल टुरिज्म बोर्डले, पर्यटन बोर्डले होइन होमस्टेलाई कतिको प्रमोट गरिरहेको छ र कस्तो किसिमको यिनीहरूले चाहिँ एउटा सहयोग चाहिँ एउटा गर्दाखेरि हजुरलाई चाहिँ अलिकति टेवा पुग्थ्यो होला? वास्तवमा अब यो होमस्टे चाहिँ पारिवारिक व्यापार पनि हो र यो व्यापार मात्रै नभएर सेवा पनि हो होइन। र सरकारले पनि जसरी 2067 सालमा गाउँ गाउँसम्म चाहिँ विदेशी तथा स्वदेशी पर्यटकहरूलाई गाउँसम्म पुर्याउने र पर्यटन मार्फत समुदायको आर्थिक समृद्धि गर्ने उद्देश्यका साथ एउटा कार्यविधि निर्माण गरी जसरी यो नेपालमा पनि होमस्टेको कन्सेप्ट अघि बढ्यो, जस अनुसार सरकारकै कन्सेप्ट अनुसार नेपालमा होमस्टेहरू स्थापना भए र अहिले पनि के हो भने ग्रामीण पर्यटनको एउटा मात्रै विकल्प हो होमस्टे। अहिले ग्रामीण पर्यटनका लागि चाहिँ जस्ता ठुला रिसोर्टहरू, ठुला लजहरू निर्माण गर्दाखेरि ती सञ्चालन हुन नसक्छन् होइन, नहोला र बिस्तारै त्यो क्षेत्रको प्रवर्धन गर्नका लागि पनि जस्तो अहिले चाहिँ मिनिमम लगानीमा आफ्नै घरमा कोठाहरू व्यवस्थापन गरेर होइन र आफ्नै घरमा त्यही भान्सालाई चाहिँ अलि थप के अरे सफा सुग्घर गरेर थोरै मात्रै लगानीमा सञ्चालन गर्न सकिने व्यवसाय होमस्टे भएको हुनाले समुदायमा रहेका विपन्न होइन, पिछडिएका र सबै हिसाबले एक्सेसमा नपुगेका कम्युनिटीहरूले पनि होमस्टे सञ्चालन गर्न सक्छ र ती होमस्टेले गर्दाखेरि चाहिँ त्यो समुदायमा आर्थिक समृद्धि हुनसक्छ। समुदायको आर्थिक समृद्धि भयो भने त्यो गाउँको समृद्धि मानिन्छ र नेपालकै गाउँ गाउँमा चाहिँ समृद्धि पुग्ने भयो, जसले गर्दाखेरि सरकारको प्रमुख प्राथमिकता छ यसमा। तर पनि हामीले जसरी होमस्टे क्षेत्रलाई सरकारले यो गरिदिए हुन्थ्यो त्यो गरिदिए हुन्थ्यो भने हाम्रो जुन अपेक्षा छ नेपालभरिकै होमस्टेहरूका लागि, त्यो चाहिँ हामीले आशा गरे अनुसार सरकारले सपोर्ट गरेको पाउँदैनौँ होइन। जसो हामीले होमस्टे सञ्चालकहरूले हाम्रा घरहरूमा सहयोग गर्नुपर्छ भन्ने छैन, तर त्यो होमस्टे पुग्ने बाटोसम्मलाई स्तरीय ग्राभलसम्म त गरिदिनु पर्यो होइन, पुलपुलेसा बनाइदिनु पर्यो। होमस्टेमा आइसकेपछि त्यसको पेरिफेरीमा भएका विभिन्न प्राकृतिक के अरे सम्पदा छन् भने त्यसलाई चाहिँ थोरै हामीले के अरे घुमफिर गर्न सक्ने होइन, त्यो क्षेत्रमा चाहिँ थोरै चाहिँ रमाउन सक्ने खालको वातावरण बनाउनलाई गार्डनहरू हुन सक्छ। यो चाहिँ जस्तो होमस्टे भनेको इको फ्रेन्डली इको टुरिज्म भयो होइन, यो त प्रमोट गर्नुभयो किनकि ग्रिनरी छ, इन्भाइरोमेन्ट छ होइन, एउटा कल्चर छ है। हजुरलाई म के भन्छु भन्दाखेरि इको फ्रेन्डली सबै कुरा हुँदै पनि तपाईँलाई चुनौती के छ यसमा? यसमा अब के छ भने जस्तो झन्डै 1 दशक भयो नेपालमा होमस्टेहरू फस्टाउँदै गरेको अवस्था छ र अहिले बाँके जिल्लामा पहिलो यो सामुदायिक होमस्टेको रूपमा चाहिँ गावर भ्याली सामुदायिक होमस्टे स्थापना भयो र अहिले बिस्तारै होमस्टेहरू बिस्तारै चाहिँ यसको थप हुँदै गएका छन् र दिन प्रतिदिन चाहिँ होमस्टेलाई जुन हिसाबले नेपाल सरकारले जुन अवधारणामा यसको विकास गर्यो होइन, जस्तो मौलिकतामा आधारित एकदमै न्यूनतम सेवामा सुरुवात गर्न सकिने र परम्परा संस्कृति यहाँको रहनसहन कृषि प्रकृतिसँग आधारित रहेर चाहिँ समुदायमा पाहुनाहरूलाई सेवा सत्कार गर्ने खालको एउटा भिजनरी तयार गरेको थियो। हामी हजुर पछि कार्यक्रमको अन्तरतिर आइसकेका छौँ होइन सर। म तपाईँलाई हजुरलाई के भन्छु भन्दाखेरि रुम तारिफहरू होइन, हजुरले जस्तो होटलमा रुम तारिफ हुन्छ होइन, एउटा रुम रेटहरू चाहिँ खुलाउन सकिन्छ सकिन? सकिन्छ। कति छ होला हजुरको? अब हाम्रो चाहिँ यो गावर भ्यालीमा 800 रुपैयाँ छ र यो हाम्रो चाहिँ बाँके बर्दिया क्षेत्रका होमस्टेहरू अलि महँगो छ। हामीले चाहिँ 800 छ, तर हामीले त्यहाँ चाहिँ जस्तो रुमहरू चाहिँ अलि व्यवस्थित गरेका छौँ। हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। हजुरको समयको लागि धेरै धेरै धन्यवाद सर। अन्तमा जाँदै तपाईँ चाहिँ सरकारसँग के अपेक्षा राख्नुहुन्छ भने प्लिज? धन्यवाद छ। यो होमस्टे
क्षेत्रको चाहिँ आफ्ना जानकारीहरू मैले चाहिँ भन्न पाउँदा म खुसी छु र ग्रामीण क्षेत्रको आर्थिक समृद्धिका लागि र ग्रामीण क्षेत्रमा चाहिँ पर्यापर्यटन प्रवर्धन गर्ने एउटा सूचक मध्येको होमस्टे पर्दछ र होमस्टे ग्रामीण क्षेत्रमा रहेका विपन्न र पहुँच बाहिरका समुदायलाई चाहिँ आर्थिक समृद्धिको पाटोमा ल्याउन सकिने एउटा महत्त्वपूर्ण माध्यमको रूपमा हामीले लिएका छौँ र सरकारले विशेष गरी पर्यापर्यटन र ग्रामीण पर्यटन क्षेत्रमा चाहिँ अहिलेसम्म चाहिँ सहयोग गरेको अवस्था छ तर पनि थप यो ग्रामीण क्षेत्रको विकासमा चाहिँ होमस्टे प्रवर्धनमा चाहिँ प्रमुख प्राथमिकताका साथ यहाँका पूर्वाधार गर्ने जनचेतना अभिवृद्धि गर्ने समुदायमा चाहिँ त्यस्ता विभिन्न कार्यक्रमहरू कृषि र होमस्टेलाई सँगसँगै जोड्ने खालका कार्यक्रमहरू चाहिँ अगाडि ल्याइदियो भने पक्कै पनि समुदायको समृद्धिका लागि थप अन्य धेरै कुराहरू गर्नु पर्दैन साना सूक्ष्म कुराहरू सहित होमस्टे प्रवर्धनमा सहयोग गर्यो भने समुदायको समृद्धि हुन्छ र देशमै एउटा रोजगारीको सिर्जना हुन्छ। हस्, धन्यवाद। तपाईलाई कार्यक्रम आजको कार्यक्रम के कस्तो लाग्यो तपाईको सल्लाह सुझाव र प्रतिक्रिया जी नेपाल एचडी टेलिभिजनको फेसबुक पेज इन्स्टाग्राम युट्युब फलो गरेर दिन सक्नुहुनेछ। अर्को साता हामी पुनः उपस्थित हुनेछौँ नयाँ अतिथिका साथ नयाँ विषयवस्तु लिएर आउने नै छौँ। तबसम्मको लागि हेर्दै गर्नुहोला जी नेपाल एचडी टेलिभिजन। म सञ्चालकलाई पनि बिदा दिनुहोस्। हस् त, धन्यवाद, नमस्कार। जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै